मोबाइलमा मिटिङ गरेर सर, अनि उसमा चाहिँ गर्नुपर्ने क्या, ल्यापटपमा चाहिँ त्यसरी पनि सकिन्छ। मैले त्यसै चाहिँ त्यसै गरिरहेको छु सर। मैले गरेको प्रब्लम मलाई देखाउन गाह्रो भयो कि, त्यही काम मैले भन्नु गरेको। गर्न त जसरी पनि गर्न सकिन्छ, नगर्न सकिने होइन। हजुर सर। अब हामीले यही नै गरेका थियौँ होइन, देखियो स्क्रिन है, हजुर सर, एकदम सर। यो मोडलिङको हिसाबले एउटा जस्ट टेन्टेटिभ हामीले यसरी बिमहरू साइजहरू पनि तपाईँहरूले गरेको मलाई भनिदिनु पर्ने हुन्छ, म त गरेको छैन। तर ठिक छ, ग्रिडकै डाइमेन्सनको हिसाबले हेरौँ है। अब जसरी यो ग्रिडको जुन डाइमेन्सनहरू छ, मैले अब अहिलेलाई पहिला फर्स्टमा मैले तपाईँहरूलाई 18 भर्सनको इट्याक्स भन्नुभएको छ, मैले त्यो खोलेँ। अब यसो सबभन्दा पहिला हामीले कुनै नयाँ मोडल सुरु गर्छौँ भने तपाईँले पहिला केही आइडिया हुनुपर्छ। जस्तो कि फर्स्टमा सबभन्दा बेटरमा हामी यहाँ के कसरी जाने भने, हेर्नुहोस्, फाइलमा जानुहोस् पहिला है। फाइलमा तपाईँहरू, म बरु बिस्तारै भन्छु, कसैले लेख्न मन मन लाग्छ भने उसले लेख्न पनि हुन्छ, केही फरक पर्दैन होइन। बिस्तारै यसो जाने हो है। र यसमा सबभन्दा फर्स्टमा पहिला न्यू मोडलमा जानुहोस् है। यही चिज तपाईँको सेकेन्ड थर्ड मोडल तपाईँले काम गर्दै गर्नुहुन्छ भने, अब त्यो अरू अरू अप्सन पनि हुनसक्छ। अहिलेलाई हामी सोधे न्यू मोडलमा जाउँ। न्यू मोडलमा जाँदाखेरि यहाँ पनि हेर्नुहोस् त, तिनवटा अप्सन छ है। युजर सेभ, युजर के अरे, युजर डिफल्ट सेटिङ भनेर छ नि, अर्को युज सेटिङ फ्रम ए मोडल फाइल, अनि अर्को युज बिल्ट इन सेटिङ। भन्नाले अब सुरुमै तपाईँसँग कुनै डिफल्ट सेटिङ सेभ गर्नु भएको छ भने, अलमोस्ट यो फर्स्ट सेकेन्ड चाहिँ उस्तै उस्तै खालको। फर्स्ट त मैले पनि कहिले गरेको छैन, नेमबाट हेर्दा उस्तै लाग्छ प्राय। सेकेन्ड कस्तोमा हामी गर्छौँ भने, यो सेकेन्ड तपाईँले लिनुभयो भने, तपाईँसँग अलरेडी यी टाइममा पहिला कुनै काम गर्नु भएको छ भने, त्यहाँको सबहरू तपाईँलाई इम्पोर्ट भएर आउँछ, फेरि फेरि गरिरहनु पर्दैन। जस्तो सेक्सन डिफाइनदेखि लिएर कलम, बिम, अरू सबै इभन मोडल बाहेकका सबै कुरो चाहिँ इम्पोर्ट भएर आउँछ, अनि धेरै कुरो गर्न चाहिँ सजिलो हुनसक्छ। त अहिलेलाई हामी फर्स्ट टाइम गर्दैछौँ भने, फर्स्ट टाइमको लागि जहिले पनि हामी यो अप्सनमा जान्छौँ, युज बिल्ट इन सेटिङ विथ, यो अप्सन क्लिक गर्छौँ। यसपछि हामीले डिस्प्ले युनिट के राख्छौँ त, हाम्रो युनिट भनेको हामी यसलाई राख्छौँ, नेटफ्लिक यसआई पी टाइममा गर्दाखेरि है। अब यही चिज स्याटमा गऱ्यो भने अर्कै त्यहाँ सेट अफ युनिट छ, हामी कुन चिज गर्ने, किलोमिटर मिटर अथवा त्यसरी हुन्छ। यसमा हामीले मेट्रिक एसआई गऱ्यौँ, अथवा अहिलेको स्याट भर्सनमा पनि यस्तै रहेछ के अरे। त्यसपछि हामीले स्टिल सेक्सन डाटा बेस पनि गर्छौँ त हामी, अब कोर्स आइएस कोड युज गर्छौँ भने, यसमा पनि स्टिल डाटामा पनि हामी इन्डियन चुज गर्छौँ। त्यस्तै स्टिल डिजाइन कोड भने पनि हामीले इन्डियन नै चुज गर्छौँ अहिलेको लागि। अब डिजाइन कोड के हुन्छ भने, आइएस 800 होइन, आइएस 800 जो चुज गर्छौँ। आरसिसीमा कङ्क्रिट डिजाइन कोडमा हामीले आइएस 456 चुज गर्छौँ। हामी जुन कोड युज गर्ने त्यो पहिले चुज गर्छौँ, ओके गरिदिन्छौँ है। यति गरेपछि, ओके गरिदिएपछि यो सबै डाटाबेस यसरी चाहिँ स्टार्ट हुन्छ हाम्रो। ओके गरिदिएपछि अब यहाँ उसले के माग्यो त हेर्नुहोस्, यसपछि उसले के माग्छ भने, हाम्रो यहाँबाट पहिला हेरौँ, इन्फर्म ग्रिड स्पेसिङ सुरुमा इन्फर्मै दिनुपर्ने हुन्छ। हाम्रो भ्यारी भए पनि सुरुमा जस्ट मात्रै काउन्ट गरौँ, हाम्रो एक्स डाइरेक्सनमा कतिवटा ग्रिड छ त, यहाँबाट काउन्ट गरौँ त, 1 2 3 4 5 6 वाई डाइरेक्सनमा 1 2 3 4 5 6, दुइटैमा 6 6 रहेछ है। भन्नाले दुवैतिर यो नम्बर चाहिँ 6 6 दिइहालौँ, तर यो न दिएर बिग्रेर पनि केही बिग्रिँदैन, पछि हामी फेरि थप घट जति पनि गर्न मिल्छ। तर स्टार्टमै हामी कतिवटा दिनु भने त्यहाँबाट चाहिँ स्टार्ट गऱ्यौँ यसरी। यसपछि हाम्रो भनेको स्पेसिङ अफ ग्रिड इन एक्स डाइरेक्सन। अब इन्फर्म भएपछि त इन्फर्म उसले मागेको छ, इन्फर्म नभए पनि हामीले के गर्छौँ भने, नर्मली फर्स्ट ग्रिडको स्पेसिङ के छ त, एक्स डाइरेक्सनमा 4.572,
है हुन त यो ड्रइङ एफपिएसमा गरेर डाइमेन्सन मेट्रिकमा चेन्ज गरेछ अथवा इन्च फिटमा गरेर मेट्रिकमा चेन्ज गरेछ, चेन्ज गरिरहनै पर्दैन। त्यो चाहिँ इट्यासमा हामीले यो कति फिट छ त्यो पनि इन्टर गरेर मेट्रिकमा अटोमेटिकल भन्छौँ हुन्छ, तर अहिलेको केसमा हामीलाई जे छ त्यही नै इन्टर गरौँ भन्नाले मिटरमा भन्नु पऱ्यो भने 4.572 अथवा एमएम नै 4.572 जे दिए पनि हुन्छ। र यहाँ युनिट हेर्नुहोस्, यहाँ साइडमा उसले मिटर भनिरहेछ भने तपाईँले 4.572 दिएपछि यति दिएपछि पनि पुग्छ, अथवा होइन तपाईँले याद गर्नुभएछ एमएम भनेको 4.572 त्यो पछि तपाईँले एमएम यहाँ टाइप गरिदिनुहोस् कि आफै मिटर कन्भर्सन गरिदिन्छ। तपाईँले न्युमेरिक भ्यालु मात्रै दियो भने उसले यहाँ लेखेको युनिट लिन्छ, होइन भने तपाईँले सँगसँगै युनिट पनि टाइप गरिदिनुहोस् यो यो युनिटमा उसले आफै कन्भर्ट गर्छ। जुनसुकै इन्चमा टाइप गरे पनि हुन्छ, जेमा टाइप गरे, इन्चको लागि हामीले त्यो डबल इन्भर्टेड कमा अथवा आइएन आइएन त्यो लेटरकै आइएन लेखे पनि इन्च बुझ्छ, फिटको लागि एफटी टाइप गरिदिए हुन्छ अथवा सिङ्गल इन्भर्टेड कमा युज गरिदिए पनि बुझ्छ। यो सबै स्याप र इटाइपमा सेम हो। यसले वाई डाइरेक्सनको फर्स्ट ग्रिड कति छ त, वाई डाइरेक्सनको फर्स्ट ग्रिड 3.962। अब मैले अब यो 3.962 लेखे पनि हुन्छ तर एमएम लेख्नुपर्छ अथवा पोइन्टमै 3.962 मिटरमा मैले सोझै लेखेँ। अर्को चिज यहाँ हेर्नुहोस्, स्पेसिफाई ग्रिड लेभलिङ अप्सन। कहिलेकाहीँ के हुन्छ भने तपाईँको ग्रिड आर्किटेक्चर ड्रइङमा हेर्नुभयो भने यो डिटेलहरू पनि म भन्दै जान्छु है, याद भयो भने कहिलेकाहीँ यतातिर 1, 2, 3, 4, 5, 6 हुनसक्छ, कहिलेकाहीँ यतातिर हुनसक्छ। अहिलेलाई के छ यहाँ 1, 2, 3, 4, 5, 6 वाइमा एबिसिडिइएफ छ। कहिलेकाहीँ यो पनि कस्तो हुन उल्टो हुनसक्छ भने यो एबिसिडिइएफ माथिबाट तल हुनसक्छ, 1, 2, 3, 4 पनि राइटबाट लेफ्ट हुनसक्छ। यो सबै अप्सन त्यहाँ मिलाउने छ है, भन्नाले अहिलेलाई हाम्रो के छ त 1, 2, 3, 4, 5, 6 छ एक्समा लेफ्ट टु राइट ग्रिड होइन ग्रिड नेमिङ भने। यसमा हामी यो ग्रिड लेभलमा जानुहोस्, पहिला हेर्नुहोस् त बिगनिङ एक्स, बिगनिङ एक्सको के दिने त, के दिने हाम्रो 1, 2, 3, 4, 5, 6 छ भने यहाँ 1 राख्नु पर्यो, ए दिएपछि एबिसिडी गर्थ्यो एक्समा उसले। अब यहाँ हामीले के 1, 2, 3, 4, 5, 6 छ एक्समा, त्यही थियो होइन कि मैले फेरि कन्फ्युज भएको छैन, ठिक छ 1, 2, 3, 4, 5, 6 छ भने यहाँ 1 राखिदिनुहोस् अनि लेभल फ्रम लेफ्ट टु राइट, राइट टु लेफ्ट छ भने यहीँ क्लिक गरिदिनुहोस् राइट टु लेफ्ट गर्छ। त्यस्तै वाइमा हाम्रो एबिसिडी छ भने यहाँ ए मात्रै टाइप गरिदिनुहोस्, बिसिडी कन्टिन्यू उसले आफै गर्छ, लेभल फ्रम बटम टु टप हो कि टप टु बटम। हाम्रो केसमा अहिलेलाई हेर्दाखेरि बटम टु टप नै छ, सिक्वेन्सियल कसरी गएको छ, टप टु बटम भयो भने त्यहाँ क्लिक गरिदिनु होला त्यही हिसाबले लिन्छ। मैले अहिले बटम टु टप गरेँ, ओके गरेँ, अनि अर्को कुरो अब स्टोरीको कुरो आयो है। स्टोरीको कुरो गर्दाखेरि हाम्रो कति स्टोरीको यो बिल्डिङ छ त, आठ स्टोरी हो सर। यो ग्राउन्ड फ्लोरदेखि हामी सुरु गर्छौँ, बेसमेन्ट राख्छौँ राख्दैनौँ, बेसमेन्ट राख्छौ कि राख्दैन, यो चिजहरू मलाई भनिदिनुहोस् है, मलाई याद छैन। ल बेसमेन्ट राखेरै गरौँ नि त, जस्तो सुकै बिल्डिङ भए पनि तल पार्किङ हुन्छ भने हुन त, अब यसमा बेसमेन्टको हिसाबले स्पेसिङहरू अलिक मिलेको छैन होला होइन, तै पनि तपाईँ हामीलाई राख्न मन लागेको छ भने राखेर गरौँ नि त, हेरौँ त के हुन्छ होइन। बेसमेन्ट राख्यो भने कुनै एक कुनै कहीँ पोइन्टबाट यस्तो पोइन्ट अथवा यस्तो पोइन्टबाट बेसमेन्टमा जाने इन्ट्री कहीँबाट एक्सिट दुइटा पनि दिन सक्छौँ, अथवा इन्ट्री एक्सिट भनेको सिङ्गल पनि भन्न सक्छौँ। त्यो हिसाबले मानव बेसमेन्ट हो र बेसमेन्ट बाहेक कति तल्ला छ यही नै हेर्दाखेरि, यो हाम्रो ग्राउन्ड लेभल हो भने 1, 2, 3, 4, 5, 6, 7 र यो माथिको गरेर 8 8 स्टोरी हो, प्लस बेसमेन्ट पनि गर्ने हो भने 9 स्टोरी हुन्छ है, 9 स्टोरी भन्नाले यो 9 स्टोरी नम्बर अफ स्टोरी चाहिँ 9 दिन्छ। अब टिपिकल स्टोरी हाइट कति छ त यसमा, 3.048 भन्नाले 10 फिट राख्न खोजेको होला म मेरो विचारमा है, अथवा एसआईमा छ भने 3 मिटर पनि राख्न सक्छौँ, अहिले हामी जे मन छ त्यही राख्न पनि सक्छौँ। 3.048 अथवा तपाईँले फिटमा कहिले काहीँ ड्रइङ फिटमा छ भने फिटमै यसरी 10 फिट लेखे पनि हेर्नु आफै
आफैले कन्भर्ट गरिदिन्छ 3.04 किटको कन्भर्सन गरेको छ है। अनि जेनरली नर्मली कतिपय बिल्डिङमा के हुन्छ भने तपाईँको बटम स्टोरीको हाइट सेपरेट छुट्टै गर्ने र अरू सबै सेम गर्ने हो भने यहाँ छुट्टै इन्ट्री गर्नु पर्यो होइन, हाम्रो केसमा सेम छ भने सेमै राख्ने हो है, दुइटै चिज सेम राख्ने हो। यति गरिसकेपछि अब ग्रिड ओन्लीमा एक्टिभ छ, तपाईँले ब्ल्याङ्क गर्यो भने यो सबको मतलबै भएन, त्यहाँ गएर फेरि ग्रिड क्रिएट गर्न सक्छौँ। यो सबै भयो भने टिपिकल मोडलहरू यस्तो खालको मोडलहरू सोझै क्रिएट भएर जान्छ, हामी त्यता पनि जाँदैनौँ। हामी बेसिक सिक्ने भनेको यो ग्रिडहरूको सबै नम्बर स्पेसिङहरू डिफाइन गरिसक्यो, स्टोरी गरिसक्यो भने यो ग्रिड ओन्लीमा प्रायः बाई डिफल्ट पनि एक्टिभ नै हुन्छ, यसमा गरेर ओके चाहिँ गरौँ। ओके यो भइसकेपछि हाम्रो अब यहाँ दुईटा विन्डो खुल्यो, काम गर्नलाई दुईटा राखे पनि दुईटामा एउटैमा काम गरे पनि अर्कोमा नि सेम चिज हो, त्यो विन्डो सानो देखिन्छ भनेर मैले यसलाई क्यान्सल गरेँ, सिङ्गल विन्डो राखेँ, यो पनि लाइक क्यान्सल गरिदिउँ अलि, यो पछि पनि ल्याउन मिल्छ यस्ता चिजहरू, गाह्रो चाहिँ छैन। अलिकति यो 18 भर्सनमा हाम्रो यो ब्लरहरू अलिकति आउँछ है, त्यही भएर यो यो डाइमेन्सनहरू त्यति क्लियर देखिँदैन। 17 यो भर्सनको प्रब्लम हो कि अब क्र्याकको प्रब्लम हो, आई डोन्ट नो है, यो 17 भर्सनसम्म क्लियर देखिन्छ। अहिले हामी सबै युनिफर्म दिएका थियौँ, सुरुमा अप्सनै थिएन युनिफर्म, त्यही भएर युनिफर्म लेखेका थियौँ, यसलाई अब कहीँ न कहीँ एउटा सेभ गरौँ, सुरुमै सेभ गरिदिँदा पनि राम्रो हुन्छ। मैले अब फाइल सेभ एज सुरुमै सेभ गर्दा पनि मैले यसलाई कहाँ सेभ गरौँ भने मैले अहिलेलाई तपाईँहरूको जहाँको लोकेसन छ क्लास बिल्डिङ प्रोजेक्ट 23 ब्याच यहाँ मैले स्याम्पल तपाईँलाई जे नाम रहेछ त्यो राख्नुहोस् है, स्याम्पल प्रोजेक्ट। जहिले पनि तपाईँले स्याप अथवा इट्याक्समा काम गर्नुहुन्छ भने म के सजेस्ट गर्छु भने प्रायः फाइलको जे नाम दिनुहुन्छ फोल्डरको पनि नाम दिनुहोस्, बाहिर कुनै अरू फोल्डरमा अरू नै फाइलहरू चलाउने हिसाबले त्यहाँ चाहिँ सेभ नगर्नुहोस्, किनभने तपाईँले पछि तपाईँलाई एनालाइसिस गर्नुहुन्छ, डिजाइन गर्नुहुन्छ, गर्दाखेरि त्यहाँ 20-25-30-35 कतिवटा फाइल भन्छ, मैले पनि काउन्ट गरेको छैन, धेरै फाइल भन्छ, अनि त्योभित्र तपाईँको अरू कामको फाइलहरू छ भने खोज्नै गाह्रो हुन्छ। त्यसको लागि मैले जहिले पनि के सजेस्ट गर्छु भने स्याप अथवा इट्याक्समा काम गर्छौँ भने हामीले फोल्डरको नाम पनि अथवा फोल्डर छुट्टै नाम राखे पनि फरक परेन, तर नर्मली चिन्हलाई पनि फोल्डरको नाम पनि सेम राख्यौँ, यो यो रिनेम गरौँ है, अनि स्याम्पलको स्पेलिङ मिलेन, स्याम्पल मैले राखेँ स्याम्पल है, अनि यो भित्र गएर फाइलको नाम पनि सेम दियो स्याम्पल प्रोजेक्ट अथवा जे नाम राखे पनि भयो, स्याम्पल बिल्डिङ समथिङ सेभ गरिदिउँ। अब त्यहाँ जतिवटा फाइल बने पनि एउटै फोल्डरभित्र बनिरहन्छ, त्यही हिसाबले मैले त्यस्तो गरेँ। अब हामी सबभन्दा फर्स्टमा के जाउँ त ग्रिड चाहिँ मिलाउनतिर जाउँ। अब हेर्नुहोस् त पहिला एक्स डाइरेक्सनकै हाम्रो त युनिफर्म यो 4-7-5 फर्स्टदेखि लास्टसम्म लियो भने स्पेसिङ त मिलाउनु पर्यो, यसको लागि हामीले अब यहाँ सिम्पली स्क्रिनमै राइट क्लिक गर्नुहोस्, एड मोडिफाई ग्रिड है, यहाँबाट हामी ग्रिडहरू एड पनि गर्न सक्छौँ मोडिफाई पनि गर्न सक्छौँ, यो फर्स्ट अप्सन यसलाई क्लिक गऱ्यौँ यस्तो विन्डो खुल्छ, यो माथि चाहिँ स्टोरी इडिट गर्ने ठाउँ हो, तल चाहिँ ग्रिड इडिट गर्ने ठाउँ हो, ग्रिडमा गएर हामीले मोडिफाई सो ग्रिड सिस्टममा क्लिक गऱ्यौँ, यसमा क्लिक गऱ्यौँ, यो गरेपछि तपाईँको अब यस्तो ठुलो विन्डो आयो है यो ग्रिडको लागि। ग्रिड सिस्टममा यहाँ हेर्नुहोस् धेरै कुरो छन्, प्रायः हामीले ग्रिड सिस्टमहरू चलिरहनु पर्दैन, हामीले जति जे गरे काम गरे पनि एउटा फाइलमा हामी एउटै मोडल गर्छौँ, त्यस कारण प्रायः एउटाभन्दा बढी ग्रिड सिस्टम हुँदैन, कहिलेकाहीँ कम्प्लेक्स मोडलहरू हामी युज गर्न सक्छौँ। त्यसपछि सेकेन्डमा यो सिस्टम अर्जिन, हामीले तपाईँको अर्जिन कहाँ राख्ने त 0-0 राख्छौँ मोडलको अर्जिन, अथवा कुनै फिक्स पोइन्टमा एउटैमा धेरै कुरो बनाउनु छ भने यो चेन्ज गर्न सक्छौँ, नर्मली यस्ता कुरोहरू चेन्ज गर्दैन। त्यसपछि हाम्रो यहाँ अरू अरू चिज हेर्नुहोस् त, यहाँ बबल साइज छ, यो भनेको तपाईँको यो जति ठुलो साइज छ भने यहाँ ग्रिडको जुन आइडीहरू देखिन्छ नि त्यसको साइज डिफाइन गर्छ, यसलाई बढाइदिनुहोस् यो साइज आफै बढ्छ, घटाइदिनुहोस् घट्छ, मैले जानकारीको लागि मात्रै भनिदिएको छु है।
अब एस पछि यतातिर जाऊ एक्स डाइरेक्सनमा अब हेर्नुहोस् त यहाँ पनि डिस्प्ले ग्रिक डाटा एज ओर्डिनेट्स छ भन्दाखेरि सुरु अर्जिनदेखिकै डिस्टेन्स ओर्डिनेट डिस्टेन्स दिएको छ वाइतिर पनि सेम छ यसमा हामी हेर्नुहोस् त डिस्प्ले ग्रिक डाटा एज स्पेसिङ गरिदियो भने एउटा ग्रिडदेखि अर्को ग्रिडको स्पेसिङको फर्म आफै यो चेन्ज हुन्छ सबै चेन्ज भयो है र इन्टर गर्नलाई पनि हामीलाई कतिपय कुरो सजिलो हुन्छ नभए ओर्डिनेटको रूपमा भयो भने हामीले त यहाँ यो टू मात्र होइन थ्रीको लागि एड गर्दै लेख्नु पर्थ्यो त्यसकारण त्यो नहेरेर हामीले सोझै स्पेसिङ लेख्न सक्छौँ त्यही हिसाबले हामी सोझै स्पेसिङमा गयौँ है अब स्पेसिङमा जाँदाखेरि हेर्नुहोस् त तर यसमा एउटा कुरो के बुझ्नुपर्छ भने स्पेसिङ दिँदाखेरि कुन चाहिँको स्पेसिङ कता हो अलिकति आफै पनि बुझ्न सकिन्छ मैले फर्स्ट टाइम तपाईँहरूलाई भनिदिइरहेको छु वान पछिको जुन यो डाटा आयो त्यो डाटाले के देखाउँछ भने वानदेखि टूको स्पेसिङ भन्नाले वान पछि टू चाहिँ यति मिटर पछि छ है टू पछि थ्री यति मिटर पछि छ है त्यस्तै फाइभ पछि सिक्स यति मिटर पछि छ है सिक्स पछि केही पनि छैन भने यहाँ जिरो आउँछ स्पेसिङको डाटा मात्रै त्यसरी भएर आउँछ है भन्नाले अब हेर्नुहोस् त वानदेखि टू त हाम्रो यही स्पेसिङ हो टूदेखि थ्री कति थियो त फाइभ थ्री थ्री फोर र फोरदेखि फाइभ पनि त्यही हो फाइभ पोइन्ट थ्री थ्री फोर भन्नाले यहाँ हामीले फाइभ पोइन्ट थ्री थ्री फोर इन्टर गऱ्यौँ र फोरदेखि फाइभमा पनि फाइभ पोइन्ट थ्री थ्री फोर सिमिलर भएको नि मैले एकैचोटि चेन्ज गरेँ अनि एउटा बिचको चेन्ज गर्नुपर्ने भयो बिचको हेर्दाखेरि थ्री पोइन्ट थ्री फाइभ थ्री थ्री पोइन्ट थ्री फाइभ थ्री त्यस्तै वाइ एक्सिसमा अथवा एबिसिडी यतातिरको हेर्नु पऱ्यो भने एदेखि बीको हामीले त्यही राखेका थियौँ थ्री पोइन्ट नाइन सिक्स टू लास्टको पनि त्यही छ चेन्ज गर्न पर्दैन सेकेन्ड थर्ड र मिडलको फाइभ पोइन्ट थ्री थ्री फोर फाइभ पोइन्ट थ्री थ्री फोर त्यो भनेको बी पछि र डी पछि है फाइभ पोइन्ट थ्री थ्री फोर अनि डी पछि फाइभ पोइन्ट थ्री थ्री फोर सी पछि यो बिचको स्पेसिङ कति छ भने टू पोइन्ट एट नाइन सिक्स टू पोइन्ट एट नाइन सिक्स यो गरिसकेपछि हामीले यो ग्रिड स्पेसिङ चाहिँ मिलाइसक्यौँ अब यसपछि म अहिलेलाई त तपाईँहरूलाई चाहिँदैन त्यही पनि म भनिदिइरहेको छु कहिलेकाहीँ हामी रियल प्र्याक्टिसमा गयौँ भने क्लाइन्ट ग्रिडहरू आउँछ स्याटमा यो अप्सन छैन इट्यासमा चाहिँ छ है इट्यासमा भएर मैले तपाईँलाई अब मानव कुनै ग्रिड तपाईँको यहाँ यस्तो नभएर प्रोपर्टी लाइनको गर्दाखेरि यस्तो इन्क्लाइन हुन्थ्यो अथवा यहाँ यस्तो इन्क्लाइन हुन्थ्यो भने त्यति बेला यो इन्क्लाइन ग्रिडलाई हामीले यसको पोइन्टको एक्स वान वाई वान र यहाँको पोइन्टको एक्स टू वाई टू दिएर यहाँबाट चाहिँ डिफाइन गर्न सक्छौँ है यहाँबाट कुनै जस्ट फर इक्जाम्पल मैले तपाईँलाई एउटा देखाउँछु एड गरौँ त कुनै यो भनेकै यसलाई मैले ओर्डिनेटमा जाउँ ओर्डिनेट भएपछि एक्सको म्याक्सिमम कोर्डिनेट कति छ ट्वेन्टी थ्री पोइन्ट वान सिक्स फाइभ मैले त्यहाँ ओभरल्याप नहोस् भनेर 10 मिनट मात्रै भनेको छ ल ठिक छ केही छैन फेरि डिसकन्टिन्यू भयो भने फेरि यही लिङ्कमा कन्टिन्यू गरौँला है हामीले अब यहाँ भनेको मैले 23.165 वाई वान जिरो नै राखौँ एक्स टी एक्स टू भनेको मानव समथिङ 30 होला वाई टू भनेको यो भ्यालु होला 21.488 यस्तो कुनै ग्रिड राखेर यो राख्ने बित्तिकै देखिन थाल्छ है यहाँ हेर्नुहोस् देखिन थाल्यो नाम त मैले केही राखिनँ एफ पछि मानव कुनै ग्रिड जी नाम हो भने जी पनि नाम राखिदिनुहोस् त्यो पनि यहाँ देखिन थाल्छन् अब यसमा ग्रिडको नेमिङ पनि यहाँ प्रिमिङ चाहिँ देखिन्छ है र अर्को कुरो यसको साइडमा हेर्नुहोस् त यो ग्रिड तपाईँ राखे पनि भिजिबल अनभिजिबल सबै राख्न सक्नुहुन्छ यो भिजिबल अथवा नो इन्भिजिबल पनि गर्न सक्नुहुन्छ कुनै बेला यो ग्रिड चाहियो डिफाइन गर्ने बेलामा चाहियो पछि चाहिएन भने इन्भिजिबल गर्न सकिन्छ त्यस्तै यो बबल लक भनेको यो ग्रिडको नेमिङ कता राख्ने त वान टू थ्रीलाई के भनेको छ एन्डमा मात्रै भनेको छ वान टू थ्री बटन टू टप छ एन्डमा मात्रै राखेको छ यसलाई तपाईँले यहाँ एन्ड नगरेर स्टार्ट गरिदिनु भयो तल मात्रै देखाउँछ बोथ गरिदिनु भयो दुवैतिर नन गरिदिनु भयो कतै पनि देखाउँदैन अहिलेलाई म सबैमा बोथ बोथ अप्सन राखेँ है मैले प्राय प्र्याक्टिसमा यसरी गर्छु तपाईँहरूलाई जे गर्न मन लाग्छ गर्न सक्नुहुन्छ यो अवर भ्यू नर्मल जेनरल कुरोहरू है दुइटैमा म अहिलेलाई बोथ गरिदिएँ त्यस्तै यहाँ पनि उसले बाई डिफल्ट एउटा लिइरहेछ यो गर्ने बित्तिकै तपाईँको यहाँ हेर्नुहोस् डिस्प्लेमा पनि दुवैतिर चेन्ज भइरहेछ अलरेडी
ये स्टार्ट मात्र थी बोथ बोथ रिया पनि यो दुई लाग पनि एकचोटि हेरौ कस्तो देखिन्छ त मोडल यी हेर्नुस् सबै ग्रिडको मैले दुबईतिर राखे डाइमेन्सन अटोमेटिक आउँछ इटेक्समा अर्को कुरो भनेको अब यो ग्रिड इन्क्लाइन जुन ग्रिड राख्यो नि ग्रिड त देख्छ तर यो ग्रिडहरूले क्रस गरेन यही पनि गर्नै पर्ने छ भने कि त यहाँ पनि एउटा भर्टिकल ग्रिड डिफाइन गर्नै पर्ने हुन्छ नत्र यो क्रस पोइन्टहरू देखाउँदैन जस्ट मैले भनेको थिएँ त्यही हिसाबले तपाईँले कि यो 5-6 पछि मैले जी राख्दै जे नाम राखे पनि अथवा 7 राखे पनि हुन्थ्यो अर्को 8 भनेर यसरी भर्टिकल राख्यो भने सबै यहाँ क्रस गर्थ्यो जो भलै हामी त्यसलाई युज नगर्न सक्छौँ अहिलेलाई अब यो हामीलाई चाहिँदैन म यसलाई फेरि पनि एडिट गरेँ यसमा अझै पनि केही कुराहरू छ अहिलेलाई मैले यो मोडिफाई गरेर यसलाई हटाइदिएँ हामीलाई चाहिँदैन मैले तपाईँहरूलाई स्याम्पल त्यतिकै देखाउनलाई मात्रै राखेको हो त्यस्तै तपाईँको ई टेस्टमा अर्को अप्सन भनेको रिफरेन्स प्लेन पनि हामी डिफाइन गर्न सक्छौँ बिचमा कहिलेकाहीँ रिफरेन्स प्लेनहरू जस्तो लाइनिङहरू डिफाइन गर्नु पर्यो भने गर्न चाहिँ सक्छौँ तर यो मेथड भन्दा पनि म स्टेयर केसको मोडलिङ सिकाउँदा यो गए पनि अब रिफरेन्स प्लेन बिचमा कहिलेकाहीँ केही डिफाइन गर्नु पर्यो भने यहाँबाट रिफरेन्स जेड इक्वल टु यति भ्यालुमा एउटा रिफरेन्स प्लेन डिफाइन गर्दै भने कहीँ चाहियो भने सकिन्छ तर अहिलेलाई हामीले यसको युज नहोला मैले यसलाई यतिमै ओके गरेँ अर्को कुरो यसको चिजको लागि त स्टोरी डाटा पनि हेर्नुहोस् त स्टोरी डाटालाई पनि हामी मोडिफाई सो स्टोरी डाटा गर्न सक्छौँ यसमा गरेपछि सिम्पली तपाईँलाई यस्तै छ भने इट्स ओके नो प्रोब्लम मलाई यस्तो राम्रो लागेन केही केही रिनेम गरौँ जस्तो मलाई मन लाग्यो हाम्रो रियलमा के छ त त्यो हिसाबले फर्स्टमा त हाम्रो बेस हो यसले बेस दियो मैले बेसमा दिएर मलाई बेसमेन्ट लेख्न मन लाग्यो बेसमेन्टबाट हाम्रो मोडलिङ हुन्छ बेसमेन्ट छ भने यो भनेको त हाम्रो ग्राउन्ड फ्लोर हो नि त मैले ग्राउन्ड फ्लोर लेखेँ सर्टकटमा आफूले जे नाम दिन सक्नु चाहनुहुन्छ दिन सकिन्छ मजाले बुझ्नलाई आफूलाई सजिलो हुन्छ त्यसो भएपछि त यो फर्स्ट फ्लोर हुन्छ अब स्टोरी टू नभएर त्यही हिसाबले नाम दिँदै जाउँ स्टोरी डाटा चाहिँ कताबाट आएको यही नै यो तलबाट हामी गर्दा ग्रिड डाटा हो भने स्टोरी डाटा यहाँ माथि चाहिँ यहाँबाट मोडिफाई गर्यो अघिको उसमा है ग्राउन्ड फ्लोर फर्स्ट फ्लोर अब यसलाई सेकेन्ड फ्लोर भनौँ थर्ड फ्लोर फोर्थ फ्लोर एन्ड सो अन यो सबै नेमिङ गर्छौँ हामीले सिक्स्थ फ्लोर यसलाई हामीले सेभेन्थ फ्लोर पनि भन्न सक्छौँ अथवा ड्रइङमा के भन्या हुन्छ भने टेरेस भन्या हुन्छ अथवा रुफ भन्या हुन्छ त्यो पनि स्ल्यासमा राखिदिउँ टिआरआरएसी टेरेस अथवा रुफै पनि भनौँ है अथवा टेरेस मात्रै भनौँ यो ड्रइङको हिसाबले रुफ भन्न नमिल्ला माथि कभर मात्रै भयो भने रुख पनि भनिन्छ हाम्रो ड्रइङमा माथि कभर मात्रै नभएर माथि पनि केही छ कि ए होइन कभर मात्रै छ यो हेर्दाखेरि त स्टेयर र लिफ्टहरूको कभर मात्रै छ भन्नाले यसलाई रुख भन्दा पनि हुन्छ भन्नाले तपाईँले के नेमिङ गर्नुहुन्छ त्यो हिसाबले मैले मात्रै भन्नु खोजेको यसलाई हामीले रुख भन्छौँ भने रुख पनि भनौँ र यसलाई सोधै हामीले स्टेयर लिफ्ट तपाईँले के भन्न मन लागेको छ ड्रइङमा अथवा भनेको छ त्यो हिसाबले मात्रै मैले भन्न खोजेको स्टेयर लिफ्ट कभर मैले प्राय यसरी प्र्याक्टिस गर्छु तपाईँहरूलाई जे भन्न मन लागेको छ पछि हामीलाई सजिलो हुन्छ हाइट सबैको सेम छ इट्स ओके होइन हाइट पनि फरक फरक छ हरेक स्टोरीको छ भने यहाँबाट तपाईँले मिलाउन सक्नुहुन्छ एलिभेसनले आफै क्यालकुलेट गर्छ स्टोरी हाइट यहाँबाट हामी सबै एडिट चाहिँ गर्न सक्छौँ है अब यसपछि हेर्नुहोस् यहाँ छ एउटा कलम हेर्नुहोस् त मास्टर स्टोरी यो के भन्न खोजेको हो भने यी टाइप्समा यो प्रिफेरेन्सहरू छ स्यापमा छैन यस्ता चिजहरू यो स्पेसल बिल्डिङको लागि यी टाइप्सले बनाएको तपाईँलाई सिमिलर स्टोरीहरू छ भने कुनै एउटालाई मास्टर स्टोरी बनाउने र बाँकी स्टोरी सबै उस्तै हुन्छ भनेर डिफाइन गर्न सक्नुहुन्छ
त्यो हिसाबले यो अटोमेटिकली बाई डिफल्ट स्टेयर कभरलाई लिएको छ, यो त पक्कै हुँदैन, मैले नो गरेँ यसलाई। अब हाम्रो मास्टर स्टोरी के हुन सक्छ, ड्रइङ नै यसै हेर्दौ त के छ त, जस्तो ग्राउन्ड फ्लोर त्यस्तै अरू सबै फ्लोर छ, टिपिकल फ्लोर भन्छ, अथवा ग्राउन्ड फ्लोरलाई अहिले छैन भनौँ सिमिलर एकछिनको लागि, किनभने वालैहरू ग्राउन्ड फ्लोरमा अलि सबै 9 इन्चको राखेको छ, माथि सबै बाहिरको 9 इन्च र भित्रको हाफ ब्रिकहरूको राखेको छ, अथवा के छ यो पनि होइन, 9 इन्च त 9 इन्च नै छन्, वालहरू त सिमिलर नै छन्। हेर्दाखेरि ग्राउन्ड स्टोरीदेखि माथि सबै सेमै छ, एउटा फरक के छ भने बाल्कोनीहरू छैन ग्राउन्ड स्टोरीमा, माथि चाहिँ बाल्कोनीहरू छन्, बाँकी सबै चिज सिमिलर हुन्छ। भन्नाले हामीले ग्राउन्ड स्टोरीलाई छुट्टै छोडिदिन्छौँ, फर्स्ट स्टोरीदेखि के गरौँ भने फर्स्ट फ्लोरलाई मैले मास्टर स्टोरी बनाएँ। यस, अब मास्टर स्टोरी बनायो भने योसँग सिमिलर स्टोरीहरू कुन कुन छन् त, अब यो चाहिँ सिमिलर टु, हेर्नुहोस् यहाँ यो कलममा हामीले सिमिलर टु फर्स्ट फ्लोर, सिमिलर टु, अहिले एउटा अप्सन नन कि एउटा अप्सन देखाएर, यहाँ मास्टर स्टोरी एउटा भन्दा बढी छ भने यहाँ सबै अप्सन देखाउँछ, हामीले चुज गर्न सक्छौँ। अहिलेलाई हाम्रो सबै सिमिलर छ भने सिमिलर टु फर्स्ट फ्लोर, यो चाहिँ नहुन सक्छ है, फ्लोर चाहिँ सिमिलर हुन्छ, लोडिङहरू चाहिँ सिमिलर नहुन सक्छ भने यसलाई हामीले अहिलेलाई छुट्टै छोडिदिउँ। यो हिसाबले हामी छोडिदिन्छौँ भने अरू अब केही गर्नु पर्दैन, यो कलरहरू मिलाउने नमिलाउने केही फरक परेन, ओके गरिदिउँ, यति हो। यो गरेपछि हामीलाई मोडलिङ गर्ने बेलामा के हुन्छ भने एकैचोटि हामीले सेकेन्ड फ्लोरमा के अरे होइन यो फर्स्ट फ्लोरमा कुनै लोड दियो भने एउटा अप्सन हुन्छ, सिङ्गल स्टोरीमा दिने कि सिमिलर सबै स्टोरीमा एकैचोटि काम गर्ने, एकैचोटि पनि हुँदै जान्छ, त्यो अप्सन चाहिँ इट्याचमा छ। अब यसलाई ओके चाहिँ गरौँ, ओके चाहिँ गरौँ। अब अहिलेलाई हामी ग्रिड डिफाइन गर्यौँ, स्टोरी डिफाइन गर्यौँ, अरू केही पनि गरेका छैनौँ। यसपछि हामीले अब के गर्नु पर्यो भने फर्स्टमा मोडलको लागि सबभन्दा फर्स्टमा हामीले मटेरियल डिफाइन गर्नु पर्यो है। डिफाइन स्टेप वाइज हेर्दाखेरि पहिला सबभन्दा फर्स्टमा हामी ग्रिडहरू स्टोरीहरू डाटा सबै मिलायौँ, त्यसपछि डिफाइन मटेरियल, मटेरियलमा जानुहोस्, यहाँ अलरेडी केही मटेरियलहरू छन्, हामीलाई यिनीहरूसँग कन्सर्न भएन, अलरेडी छन् यो, अहिलेलाई यो डिलिट पनि हुँदैन होला। हामी के गर्नु पर्यो भने एड न्यू मटेरियल, एड न्यू मटेरियलमा सोझै जानुस्, एड न्यू मटेरियलमा गएपछि अब हेर्नुहोस्, पहिला पहिला के थियो भने सबै म्यानुअली डिफाइन गर्नु पर्थ्यो, अहिलेका सफ्टवेयरहरू सबै स्मार्ट छन्, सबै मटेरियल भित्र राखिदिएछ भने तपाईँले चुज मात्रै गर्ने हो। रिजन भनेको हामीले यो हाम्रो यो इन्डियन कोडको लागि रिजन पनि इन्डिया नै चुज गर्छौँ। मटेरियल टाइप हामी के गर्छौँ, पहिला कन्क्रिट डिफाइन गर्नुपर्छ भने कन्क्रिट लिने हो स्ट्यान्डर्ड इन्डियन, ग्रेड हामी कति गरेका छौँ, M25 लिने होला होइन, भन्नाले M25 लिउँ, ओके गरौँ।